नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी चाहिँ ब्लगिङ भिडियोहरू बनाउन गइरहेका छौँ। आज हामी जाँदैछौँ खलिफा इन्टरनेसनल स्टेडियम तर्फ। साथीहरू, यदि यस च्यानलमा राम्रो लाग्छ भनेपछि, यो भिडियो राम्रो लाग्छ भनेपछि हजुरले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा लिएको छु। र भिडियो राम्रो लाग्छ भने चाहिँ एउटा कमेन्ट र भिडियोलाई लाइक गरेर अगाडि बढिदिनु होला। अब हामी लाग्दैछौँ आज खलिफा इन्टरनेसनल एयर स्टेडियमतिर। त्यहाँ हामी म्युजियमतिर घुम्नेछौँ, अनि त्यसपछि गएर हामी चाहिँ इन्टरनेसनल खलिफातिर पनि घुम्नेछौँ, स्टेडियमतिर पनि घुम्नेछौँ। हामी आज गइरहेका छौँ गाडीमा। ल हेर्नुहोस् साथीहरू, कतारमा पनि कस्तो हरियाली छ। हामी भन्छौँ कतार मरुभूमि छ भनेर, तर यहाँ पनि हरियाली नै बनाइसकेको छ बाटोहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले गइरहेका छौँ है। ल हेर्न सक्नुहुन्छ साथीहरू, चारैतिर हरियाली हरियाली छ है। हामी चाहिँ खलिफा इन्टरनेसनल स्टेडियमतिर आज घुमघाम गर्न गइरहेका छौँ, हजुरहरूलाई मनोरञ्जन दिने कोसिस पनि गर्नेछु भन्ने आशा लिएको छु। ल हेर्नुहोस् साथीहरू, हरियाली नै हरियाली रहेछ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ घरहरू पनि एकै डिजाइनका सबै घरहरू रहेको छ। अब हामी तकरिबन पुग्न लागिसकेको जानकारी पनि गराउँदछु है। हेलो साथीहरू, ल हेर्नुहोस् है, अब हामी चाहिँ पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ खलिफा टावर र खलिफा इन्टरनेसनल स्टेडियम दोहा कतारमा। हामी घुमिरहेका छौँ, आज भिजिट गरिरहेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ साह्रै रमाइलो दृश्य पनि देख्न सक्नुहुन्छ। हेलो साथीहरू, हामी स्टेडियममा प्रवेश गरिसकेका छौँ, खलिफा इन्टरनेसनल स्टेडियम। अब हामी त्यहाँबाट भित्र प्रवेश गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ साह्रै रमाइलो मनमोहक दृश्यहरू। आज हामी
कतारको दोहा कतारमा हामी चाहिँ एक्चुअली पुगिसकेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ खलिफा स्टेडियम, खलिफा इन्टरनेसनल स्टेडियममा हामी प्रवेश गरिसकेका छौँ। हाम्रो साथीहरू कोही भित्र जाँदै हेर्दै फर्किँदै गर्नुभएको छ। अब म चाहिँ हजुरहरूलाई देखाउनलाई अगाडि छु है त। हजुरले हेर्न सक्नुहुन्छ यहाँ बाहिरको दृश्यहरू, बाहिर पनि साह्रै रमाइलो ठाउँ रहेको छ। चारैतिर सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। अब हामी हेलो साथीहरू, ल अब हामी चाहिँ एक्चुअली माथि स्टेडियममाथि चढिसकेका छौँ। अब हामी जाँदैछौँ घुम्न। अब भिडियो स्किप नगर्नु होला, यहाँ साह्रै मनमोहक दृश्यहरू हेर्न सक्नुहुन्छ। जाँदैछु है त। हामी म्युजियमभित्र, खलिफा म्युजियमभित्र प्रवेश गरिसकेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले यो पुरानो तोप, कतारका राजाहरूले युज गर्ने बमहरू, पुरानो यो चाहिँ राजाको घोडामा देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू यहाँ भेटिनु भयो है। एउटा कार्टुन यहाँ साह्रै रमाइलो देखेर मैले वेट पनि गरेको छु। हेर्न सक्नुहुन्छ साथीहरू नाउँ, पुरानो पौराणिक कतारको पौराणिक नाउँ, त्यसै गरेर मनमोहक दृश्यहरू त्यहाँभित्र देख्न सक्नुहुन्छ। यतातिर मोटरसाइकल देख्नुहुन्छ, पुरानो मोटरसाइकल, कतारको एकदम पुरानो मोटरसाइकल। पुरातात्विक, कतारका पुरातात्विक वस्तुहरू यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। पुरातात्विक वस्तुहरू देखाएर मैले मनोरञ्जन दिने कोसिस गर्नेछु। कस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा गएर एउटा कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ पुरानो साइकल है। त्यसै गरी हामी अगाडि बढ्दैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ मनमोहक दृश्यहरू। यो चाहिँ हाम्रो कतारमा पुरानो पातहरू, रुखहरूको पातहरू यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँ सिसाका पिल्लरहरू देख्न सक्नुहुनेछ। साह्रै मनमोहक दृश्य छ, रमणीय दृश्यहरू छ। अझ हामी अगाडि अझ रमाइलो रमाइलो हेर्न सक्नेछौँ साथीहरू। भिडियो स्किप नगर्नु होला। हामी अझ कतारका नेसनल ड्रेसहरू, नेसनल फुडहरू अगाडि गएर हेर्न सक्छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पुराना तात्विक वस्तुहरू राखिएको छ। साथीहरू हामी भित्र प्रवेश अझ गरिरहेका छौँ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अब यता फुटबलका प्लेयरहरूका जर्सीहरू देख्न सक्नुहुनेछ, यस्तै कतारका
रमाइला पुरातात्विक वस्तुहरू पनि हेर्न सक्नुहुनेछ। यता हेर्नुहोस् साथीहरू, यो टक्माहरू, पत्तारका टक्माहरू, गोल्ड मेडल हेर्न सक्नुहुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ पुरातात्विक, कतारका पुरातात्विक वस्तुहरू यहाँ देखाउने कोसिस गरिरहेको छ। हजुरहरूले यहाँ फोटोहरू हेर्न सक्नुहुन्छ, मनमोहक फोटोहरू। त्यस्तै यहाँ एउटा नाउँ बनाएको छ, कम्प्युटर स्क्रिनमा हेर्न सक्नुहुन्छ। फुटबल खेलाडीका जर्सीहरू हेर्न सक्नुहुन्छ साथीहरू, कतार वर्ल्ड कपका जर्सीहरू। त्यस्तै गरी यहाँ फुटबल प्लेयरहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यता फुटबल प्लेयरका जर्सीहरू अनि सुजहरू देख्न सक्नुहुनेछ, वर्ल्ड कप यसै गरी हामी मनोरञ्जनात्मक दृश्यहरू देखाउन कोसिस गरिरहेका छौँ साथीहरू। अझ रमाइलो रमाइलो दृश्यहरू हेर्न सक्नुहुन्छ। अगाडितिर भलिबल, लेडिज भलिबल पनि देख्न सक्नुहुन्छ। हाम्रो कतार म्युजियम खलिफा स्टेडियमभित्र रहेको छ। साथीहरू हेर्न सक्नुहुनेछ, त्यसै गरी यो पुरातात्विक साइकल, पहिलाको राजाले चलाउने पुरातात्विक वस्तुहरू हेर्न सक्नुहुनेछ।
साथीहरू, हामी यस्तै यी पुरानो कार्ड चाहिँ रोमान्टिक कार्ड हेर्न सक्नुहुन्छ। यस्तै यस्तै पुरातात्विक वस्तुहरू हामी अझ देखाउने कोसिस गर्दैछौँ साथीहरू। हामी अहिले छौँ कतार म्युजियममा, खलिफा इन्टरनेसनल स्टेडियमभित्र। हेर्न सक्नुहुन्छ साथी साथीहरू, यहाँ एउटा रकेट, प्रतात्विक रकेट। साथीहरू हेर्न सक्नुहुन्छ, वर्ल्ड कपमा खेलाडीहरूले लाएको जर्सीहरू हेर्न सक्नुहुन्छ र गोल्ड मेडलहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ पौराणिक वस्तुहरू देखाएर हजुरलाई मनोरञ्जन दिने कोसिस गर्दैछु साथीहरू। यो सानो सानो घर छ, त्यो घरभित्र हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गोल्ड मेडल, त्यसै गरेर खलिफा इन्टरनेसनल, हेर्न सक्नुहुनेछ। अब त्यस्तै गरेर अगाडि मनमोहक दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कतारको पुरानो ओहरू, यो चाहिँ हाम्रो कतार म्युजियमभित्र रहेको वस्तुहरू देखाउने कोसिस गरिरहेको छु साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने चाहिँ हामी यस्ता मनोरञ्जनात्मक दृश्यहरू हजुरहरूलाई देखाइरहनेछौँ। हामी अहिले कतार म्युजियम, खलिफा इन्टरनेसनल स्टेडियमभित्र रहेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ वर्ल्ड कपका दृश्यहरू र कतारका पौराणिक दृश्यहरू हेर्न सक्नुहुनेछ। हेलो साथीहरू, यहाँ चाहिँ विभिन्न फोटोहरू देख्न सक्नुहुन्छ।
साथीहरू, म चाहिँ हजुरहरूलाई सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेको छु एक्लै भए पनि। ए, हाम्रो साथीहरू यहाँ दुईजना हुनुहुन्छ, म भक्त दाई अथवा राजु। हेर्न सक्नुहुन्छ पुरातात्विक साइकल रहेको छ। त्यसै गरी साथीहरू, अब यहाँ चाहिँ एउटा नयाँ किसिमको साइकल देखिएको छ, र अगाडि हाम्रो जर्सीहरू, खेलाडीहरूको जर्सीहरू देख्न सक्नुहुन्छ। त्यसै गरी हामी अगाडि नयाँ नयाँ दृश्यहरू देखाउँदै अगाडि बढिरहेका छौँ। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर मिठो कमेन्ट गर्न नबिर्सिनु होला। हजुरले यहाँ हेर्न सक्नुहुन्छ नयाँ नयाँ दृश्यहरू, रातो कार्ड, रातो कार अघि देखाइसकेको छ। त्यसै गरी साथीहरू, अब हामी चाहिँ अन्तिमतिर पुगिसकेका छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ नयाँ दृश्य चाहिँ, हामी अहिले कतारको खलिफा दुहाई स्थित खलिफा इन्टरनेसनल स्टेडियममा छौँ। हेर्न सक्नुहुन्छ यी खेलाडीको जर्सीहरू पनि हेर्न सक्नुहुन्छ। वर्ल्ड कपमा खेलाडीहरूले खेलेका जर्सीहरू। त्यसै गरी हामी साथीहरू अगाडि बढिरहेका छौँ। साथीहरू हेर्न सक्नुहुन्छ 2022 फिफा वर्ल्ड कपको स्टेडियम, खलिफा इन्टरनेसनल स्टेडियम। र यहाँ हाम्रो बस्ने ठाउँ, बसेर टिभी हेर्ने ठाउँमा हामी हेर्न सक्नुहुनेछ। त्यसै गरेर अब हामी लाग्छौँ यतातिर। साथीहरूले यहाँ क्यारमबोर्ड खेलिराख्नु भएको छ, यहाँ क्यारमबोर्ड खेल्ने ठाउँ बनाएको रहेछ। साथीहरू, यो ड्रेस छ नि, यो चाहिँ कतारको राजा रानीले लगाउने ड्रेस। त्यसै गरी यी हाम्रो राजु दाई यहाँ गेम खेल्दै हुनुहुन्छ, क्यारमबोर्ड खेल्दै हुनुहुन्छ। म पनि खेल्छु भनेर एकपटक गोटी अहिले पनि हान्नु पऱ्यो, छिराउनै सकिएन। त्यसै गरी अगाडि हेर्न सक्नुहुन्छ यो तरवाल र चिल। त्यसै गरेर यहाँ ट्रफीहरू देख्न सक्नुहुन्छ। अब हामी बाहिरतिर प्रवेश गर्न लागिसकेका छौँ साथीहरू। अझ मनमोहक दृश्यहरू जति तलतिर गयो त्यति मनमोहक दृश्यहरू देखिनेछ। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ हामीहरू अहिले बसमा बसिसकेका छौँ, कृत्रिम बस। यहाँ बसेर चाहिँ
यसै गरी हिँड्दै हामी हजुरलाई दृश्य देखाउँदै नयाँ नयाँ दृश्यहरू देखाउँदै अगाडि बढिरहेका छौँ। साथीहरू, अब हामी कतारको 2022 वर्ल्ड कपको स्टेडियमहरू हेर्दैछौँ। अल बयान स्टेडियम, त्यसै गरी यो चाहिँ अल बाट स्टेडियम। त्यसै गरी यो चाहिँ अल्थुम्मा स्टेडियम। त्यसै गरी यो चाहिँ अल्थुम्मा स्टेडियम। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ रहेको छ। यो चाहिँ स्टेडियम माथि जाने बाटोमा हामी प्रवेश गर्दैछौँ। यो चाहिँ राजाले खेल्ने चेस र यता चिया खाने ठाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो कार, कतारको पुरानो कार। साथीहरू, अब हामी तलतिरको दृश्य हेर्नको लागि तलतिर लिफ्टबाट हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ, हामी अहिले खलिफा इन्टरनेसनल स्टेडियमभित्रको दृश्यहरू हेरिरहेका छौँ। हेलो साथीहरू, भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र यस च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो लाइक गरेर साथीहरूलाई सेयर पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। साथीहरू, यस्तै यस्तै नयाँ नयाँ मनमोहक दृश्यहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनु है त। धन्यवाद।